नमः श्रीमते रामानुजाय नमः अस्मद्गुरुभ्यो नमः अस्मत्सर्वगुरुभ्यो नमः अस्मत्सर्वगुरुभ्यो नमः श्रीमते रामानुजाय नमः श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम् आत्रेय वंशोरवादिप्रणतोऽस्मि श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजपरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजतत्त्वशिक्षं श्रीभूतपत्तनैकमठाधिपाप्तज्येष्ठाश्रमं षठलिपिमित्राजमीडे सम्यग् न्यायकलाभेन महता भारतेन च उपभृमितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमतनोतु शौरिः अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सभ्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् आत्मनः सुतवेशः कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवविनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै हरिः ओं शान्तिः शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्ताचार्य चरणहरू समस्त महाभागवत वृन्दहरू परम भागवता भक्तिमत्यामाहरू एवं समस्त भक्ति रसकार रसिक श्रीमद् भागवत का जिज्ञासु सज्जन महानुभावहरू श्रीमद् भागवत महापुराण को स्वाध्याय क्रममा हामी 9औं स्कन्धको 9औं अध्यायमा पुगेका छौं। क्या 8औं अध्याय समाप्त भए जस्तो लाग्दछ। 9 अध्याय नै होला। आवाज नसुनेका भनिबक्सेला अनि 9 अध्यायबाट नै होला के रे। अब 9 अध्यायमा सुखदेव स्वामी महाराजले अगाडि विषय बढाइ बक्सिन्छ, राजा परीक्षितलाई सुनाइ बक्सिन्छ। अंशुमानले गंगालाई भूतलमा अवतरण गराउनको लागि तपस्या गरिबक्स्यो। श्री शुभ उवाच अंशुमाश्च तपस्तेपे गंगा नयन काम्या कालम महान्तं न शक्नोत् ततः कालेन संस्थितः। कठोर तपस्या गरिबक्स्यो तर गंगालाई अवतरण गराउने अवसर नहुँदा नै उहाँ परमपद भइबक्स्यो, कालका वशमा गइबक्स्यो। अंशुमाश्च गंगा आनयन काम्या महान्तं कालम तपस्तेपे न शक्नोत् ततः कालेन संस्थितः।
अंशुमाश्च अंशुमान महाराजले पनि गंगा नयन काम्या गंगालाई भूतलमा ल्याउने इच्छाले महान्तम कालम धेरै समयसम्म तपस्तेपे कठोर तपस्या गरिबक्सियो र पनि गंगा ल्याउनलाई सकिबक्सिएन। के भयो त? ततः कालेन संस्थितः, केही समयपछि काल कवलित भइबक्सियो, अर्थात परमपद गइबक्सियो। उहाँका छोरा अंशुमानका छोरा भइबक्सिन्थ्यो। दिलीपस्तच्छुतस्तद्वत् अशक्तः कालमेयवान् भगीरथस्तस्य पुत्रस्तेपे सत्सुमहत्तप। दिलीप भइबक्सिन्थ्यो महाराज अंशुमानका छोरा। सगरका छोरा असमञ्जसका छोरा अंशुमानका पनि छोरा दिलीप भइबक्सियो। महाराज दिलीपले पनि गंगालाई यहाँ अवतरण गराउनको लागि तपस्या गरिबक्सियो, प्रयास गरिबक्सियो। दिलीपः तत्सुतः, दिलीपजी पनि अंशुमानका छोरा, उहाँले पनि तद्वत् अंशुमानले जस्तै गंगालाई ल्याउनको लागि ठूलो तपस्या गरिबक्सियो, तर अशक्तः, असमर्थ नै भइबक्सियो, ल्याउन सकिबक्सिएन। कालम एवान, मृत्युका परवश भइबक्सियो, अर्थात परमपद गइबक्सियो। त्यसपछि दिलीपका छोरा भगीरथस्तस्य पुत्रस्तेपे सत्सुमहत्तपः, अरूले माने तपस्तेपे भनेको छ यहाँ, सुमहत्तपस्तेपे। तस्य दिलीपस्य, दिलीपका छोरा भगीरथ, भगीरथ राजा भइबक्सियो। सती भगीरथ राजाले सुमहत्तपः तेपे, गंगाजीलाई यस धरातलमा ल्याउनको लागि, आफ्ना पुर्खाहरूको उद्धारको लागि सुमहत्तपस्तेपे, ठूलो तपस्या, कठोर तपस्या गरिबक्सियो। भगीरथको तपस्यादेखि भगवती गंगा प्रसन्न भइबक्सियो। त्यसैले कठोर पराक्रमलाई, कठोर परिश्रमलाई भगीरथ प्रयास भन्ने उखान छ, मुहावरा बन्यो। भगीरथ प्रयास, भागीरथले जस्तो के अरे भगीरथले जस्तो गरेको प्रयास। दर्शयामास तं देवी प्रसन्न वरदास्मिते इत्युक्त समभिप्रायं ससंसा वनतो नृपः। तम प्रसन्ना देवी वरदास्मि ते इति उक्तवती, समझना पर्यो। गंगाया इति उक्तः भगीरथः अवनतः, भगीरथ नृपः अवनतः समभिप्रायं सशंसा। उनको कठोर तपस्याले प्रसन्न भएकी भगवती गंगाले, प्रसन्न देवी प्रसन्न भएकी गंगा देवीले तम अर्थात उनी महाराज भगीरथलाई दर्शयामास, आफ्नो दर्शन दिइबक्सियो। र वरदास्मि ते इति, म तिमीलाई वरदान दिन्छु पनि भनिबक्सियो। इत्युक्तः, मैले वरदान दिन्छु, के माग्दियो माग भनेर भगवती गंगाले भनेपछि महाराज राजा भगीरथले अवनतः साष्टांग प्रणाम गर्दै स्वम अभिप्रायम सशंस, आफ्नो अभिप्राय, हे भगवती गंगे, हजुर धरातलमा आएर हाम्रा खरानी भएका पुर्खाहरूलाई उद्धार गरिदिबक्सियोस् भनेर त्यो अभिप्राय निवेदन गरिबक्सियो। गंगाले सुनेपछि भनिबक्सिन्छ, ठिक छ, म त आउँला, म आउँली, धरातलमा म आउँली, म त्यति माथिबाट यहाँ तल सत्यलोकबाट यहाँ भूतलमा आउँदा मैले त भूतललाई नै लिएर रसातलमा जान्छु। कोपी धारयिता वेगम पतन्त्या मे महीतले अन्यथा भूतलम भीत्वा निर्भया शिरसातलम। कोपी धारयिता वेगम, मेरो वेगलाई कोही धारण गर्ने बेला कोही छ? कति बेला? मे वेगम
महितले पतन्त्या कोपी धारयिता, अन्यथा धारयिता भएन भने भूतलम भित्वा हे नृप रसातलम यास्ये। हे राजन, हे नृप, हे राजन, महितले यो भूतलमा पतन्त्यामा झर्दाखेरि मे बेगम कोपी धारयिता, के कोही मेरो बेगलाई धारण गर्नेवाला छ त हजुरको दृष्टिमा? मेरो बेग धारण गर्ने चाहियो, म आउँदाखेरि मेरो बेग अन्यत्र टकराएर बल्ल पृथ्वीमा जाओस्। सोझै पृथ्वीमा गयो भने मैले पृथ्वीलाई भेदन गरेर म रसातलमा जान्छु। हजुरको मनोरथ पूर्ण हुँदैन। हजुरले जहाँ मलाई लान खोज्नु भएको छ त्यहाँ म जान्न, अन्यत्रै जान सक्दछु। त्यसैले कोपी कोही छ, अन्यथा मेरो बेग थाम्ने व्यक्ति नभएमा भूतलम भित्वा पृथ्वीलाई छिन्न भिन्न गरेर वेदन गरेर रसातलम यास्ये, अथवा रसातलम यास्यामी, म रसातलममा जान्छु। यास्यामी हुन्छ आत्मनेपदी आर्ष प्रयोग। त्यसो हुनाले मेरो बेग थाम्ने को त भनेर भगवती गंगाले महाराज भगीरथलाई निवेदन गरिबक्स्यो। अर्को कुरा ठिकै छ, हजुर एउटा विकल्प ल्याउनु होला, कोही त होला, समस्या भएपछि समाधान पनि हुन्छ। म आउन खोजेपछि मलाई मेरो बेग थाम्ने कोही ल्याउनु होला हजुरले, तर म हजुरको पितृको उद्धारको लागि म जाने, तर आत्मानं सततम रक्षेत। सबै व्यक्तिहरू आएर ममा नुहाएर जब आफ्नो पाप ममा भिराइदिन्छन्, मेरो पाप कसले, मैले कहाँ गएर फेरि त? किमचाहम न भुवम यास्ये नरा मैया मृजन्त्यघम मृजामी तदघम कुत्र राजस्तत्र विचिन्त्यता। हजुरले पहिले विचार गर्नुहोस्। हे राजन, किंच एउटा कुरा अहिले सम्झे मैले भनेको। किंच भनेको एउटा कुरा, परिस्थिति कस्तो लाग्यो भने अहम भुवम न यास्ये, म पृथ्वी लोकमा जान्न। किनभने म पृथ्वी लोकमा गएँ भने नराहा सबै मनुष्यहरूले अघम मई आमृजन्ती, आफ्नो पाप ममा ल्याएर धोएर ममा भिराइदिन्छन्। राम तेरी गंगा मैली हो गई, पापियों के पाप धोते धोते भनेर गीत गाउँछन्। त्यस्तै चाहिँ उति बेला पनि माता गंगाले भनिबक्स्यो, मृजामी तदघम, त्यो सबैले ममा थुपारेको, ममा नुहाएर सारा पाप ममा थुपारेको त्यो पाप मैले कहाँ गएर पखाल्ने त? मैले अरूलाई धोइ पखाली गरेर स्वच्छ बनाइदिने, पवित्र बनाइदिने, उनीहरूको पाप मैले बोक्छु। त्यो पाप तदघम, हे राजन, त्यो पापलाई अहम कुत्र मृजामी, मैले कहाँ गएर पखाल्छु? कहाँ गएर त्यो पापलाई मैले धोएर म निष्पाप हुन्छु? तत्र त्यस विषयमा विचिन्त्यता, विचार गर्नुहोस् त। त्यसो हुनाले त्यो उपाय नभएपछि त म त जानु भएन। त्यस हुनाले आत्मानं सततम रक्षत। यस प्रकारले भगवती गंगाले भनेपछि राजा भगीरथले, दिलीप नन्दनले भनिबक्सिन्छ, भगीरथो वाच साधवो न्यासिनः शान्ताः ब्रह्मिष्ठा लोकपावनः हरन्त्यघं तेंग संगात् ते स्वास्थे ह्यगभिद्धरिः। कस्तो भावना रहेछ। श्री वैष्णवको महत्व त्यति बेला पनि खूब प्रसिद्ध थियो, खूब प्रसिद्ध थियो। वैष्णवता जताततै छचल्किन्थ्यो। अहिलेको के गर्ने, हामी जस्ता ढोगी भइयो ती बेला त वास्तवमा स्वरूपज्ञ महाभागवतहरू भइबक्सिन्थ्यो। त्यस हुनाले त्यो ज्ञान, वैष्णव धर्ममा निष्ठा नभइकन यस्तो भन्न आउँछ त? आमा चिन्ता नगरिबक्सियोस्, हजुरको पाप त क्षण मात्रमा समाप्त पार्नेवाला त्यस्ता महात्माहरू भइबक्सिन्छ। साधव न्यासिन, न्यासिन भनेको कर्म घट्टु नभएका, भगवानको मुखोल्लासको लागि कर्म गर्ने भएका, विहित कर्म पनि फलसंग कर्तृत्व त्याग पूर्वक भगवत भागवत आचार्य मुखोल्लासार्थम अमुक कर्म हम अयम दास करोति करिष्येवा भनेर
भगवानको मुखोल्लासको लागि यो गरे हो। यसको फल भगवत प्रीति, भगवत भागवत आचार्य प्रीति, यस्तो भावना भएका, काम्य कर्मको परित्याग गर्ने भएका, निष्काम अच्युत भावले परिपूर्ण भएको कर्म गर्ने भएका। निष्काम कर्म भनेको भगवत भक्ति शून्य निष्काम कर्म पनि काम दिँदैन। निष्कर्ममप्यच्युत भाव वर्जितम न शोभते। भगवत भक्तिले शून्य भएको निष्काम कर्म पनि सुशोभित हुँदैन। त्यस हुनाले भगवत भक्तिको सुगन्ध आउने भएको त्यस्तो निष्काम कर्म गर्ने भएका, शान्ताः जितेन्द्रिय समदमले सम्पन्न भएका, जिह्वे कीर्तय केशवं गुरुरिपुं चेतो भज श्रीधरम भनेर प्रत्येक इन्द्रियले भगवत भागवत आचार्य कैंकर्य गर्ने भएका त्यस्ता शान्त जितेन्द्रियहरू। अनि ब्रह्मिष्ठा भगवत भक्तिले युक्त भएका, ब्रह्मणि स्थिता ब्रह्मिष्ठा भगवत भक्त, जो लोक पावन संसारलाई नै पवित्र पार्ने भएका यस्ता जो भगवत भक्त वैष्णवजन भइबक्सिन्छ, उहाँहरूले ते अघम हजुरको पापलाई धोइदिनुहुन्छ। हरन्ती कसरी? अंग संघात, हजुरमा आएर उहाँहरूले नुहाइबक्सिन्छ। नुहाउँदा उहाँहरूले भगवान पादपूत, विष्णु पादपूत जल, भगवानको पाउले पवित्र भएकी भगवती गंगा भएर अत्यन्त भावना प्रकर्षले उहाँले स्नान गरिबक्सिन्छ। तर उहाँहरू त वास्तवमा स्वयं तीर्थानि पुनन्ति सन्तः, तीर्थलाई पवित्र पार्ने उहाँहरू भइबक्सिन्छ। उहाँले हजुरको पाप धोइबक्सिन्छ महात्माहरू आएर। त्यस हुनाले गंगाका गंगा भगवानका भक्त वैष्णवजनहरू, गंगालाई पनि तीर्थ जान पर्यो नि। गंगा, ती गंगाले पनि सबैको पाप भोगेर आफू छोकिन कहाँ जाने त? भगवती विष्णुपति गंगाका गंगा भगवानका भक्त वैष्णवजनहरू। त्यसो राम ते अघम हरन्ती, ती वैष्णवहरूले, साधु सन्त महात्मा सन्यासी श्री वैष्णवजनहरूले ते अघम हरन्ती, तेरो हजुरको पापलाई नाश गर्नुहुनेछ। कसरी? ते अंग संघात, हजुरमा आएर नुहाउनाले। अनि उनीहरूले कसरी मेरो पाप नाश्छन् त? त्यसु अगभित हरि आस्ते, उनीहरूका हृदयमा निरन्तर अगभेदन गर्ने, पापलाई नाश गर्ने भएका भगवान जाने विराजमान भइबक्सिन्छ। पापका नितान्त विरोधी भगवान भएका हुनाले हेर्नुहोस् त, भगवानको नाम जप्नेलाई त सारा पाप नाश हुन्छ। नाम दोहोरी यावती शक्ति पाप निर्हरणे हरे तावत कर्तुम समर्थो न पातकम पातकी जन। विष्णु पुराणमा यस्तो बताएको छ। गरुड पुराणमा फेरि नाम दोहोरी यावती शक्ति पाप निर्हरणे द्विज, हे गरुडजी, भगवानले गरुडलाई भनेको हुन्छ, मेरो नाममा, श्रीमन्नारायण नाममा, श्री हरिका पावन नाममा पाप नाश गर्ने यति सामर्थ्य छ। एक पटक भगवानका नाम नारायण, राम, गोविन्द, कमलनयन, वासुदेव, विष्णु इत्यादि कुनै पनि उच्चारण गर्नाले त्यसले यति पापलाई नाश गर्छ कि त्यति पाप त एक पटक भगवान नाम उच्चारण गरेर त्यसले जति पाप नाश गर्न सक्दछ त्यति पाप त जीवात्माले अनन्त कोटि जन्मसम्म पनि गरेर सक्दैन अरे। भने नाम उच्चारण गर्नाले भने जसले प्रेम पूर्वक, भक्ति पूर्वक भगवानलाई सर्वविध सम्बन्ध सम्झेर हजुरले मेरा सर्वस्व भइबक्सिन्छ, त्वमेव सर्वम मम देव देव वासुदेव सर्वम, भगवान वासुदेव नै हाम्रा सर्वस्व भइबक्सिन्छ भनेर सारा भोगहरूलाई परित्याग गरेर भगवत चिन्तन गर्ने भएका, भगवान श्रीमन्नारायणका लागि जीवन धारण गर्ने भएका त्यस्ता वैष्णवजन, पंक्ति पावन, लोक पावन ती वैष्णवजनहरू आएर नुहाइदिँदा आमा हजुर त भाग्यमानी बनिबक्सिन्छ। त्यसो हुनाले आइबक्सियोस्, बस यो लुत्फ उडाउनको लागि पनि, यो परम आनन्द प्राप्त गर्नको लागि पनि हजुर आइबक्सियोस्। आहा, सम्भवतः भगीरथले त्यो देखिबक्सिएको होला। अहिले कनखल हरिद्वारमा हरिकी पैडीमा ती भागवत भगवानका भक्तहरू कोही त रमाइलोमा पनि गएका हुन्छन्। कतिपय भक्तहरू त एउटा दुईजना नै भए पनि त्यहाँ गएर नुहाउँदाखेरि
भगवती भागीरथीलाई आफ्नो सारा पाप सबै आएर नहुँदाखेरि सबैको पाप बोक्दाखेरि एउटा वैष्णवले गएर नुहाइदिँदा भगवती भागीरथीमा भएका पापहरू धोइदी बक्सिन्छ। त्यसैले भगवती भागीरथीलाई अमूल्य लाभ हुन्छ। त्यस हुनाले आइबक्सियोस् भनेर निवेदन गरिबक्सियो राजा भागीरथीले। एउटा हजुरले समस्या बताइबक्सियो कि म आउँछु, मेरो बेग कहिले थाम्ने भनी बक्सिन्छ, चिन्ता नगरी बक्सियोस्। धारयिष्यति ते वेगम रुद्रस्त्वात्मा शरीरिणाम यस्मिन् दोतमिदं प्रोतम विश्वम शाटीव तन्तुषु। हजुरको बेगलाई रुद्रः धारयिष्यति ते वेगम रुद्र धारयिष्यति शरीरा रुद्रस्तु शरीरान आत्मा यस्मिन् इदं विश्वम ओतम प्रोतम ओतम प्रोतम कथम शाटी तंतुषु शाटीव। यामा ते वेगम हजुरको वेगलाई रुद्रः धारयिष्यति रुद्रले भगवान शंकरले धारण गरी बक्सिरहेछ। किनभने शरीरनाम आत्मा अर्थात रुद्र का भित्र सबै शरीरका आत्मा भएका भगवान नारायण विराजमान भई बक्सिन्छ। अन्तः प्रविष्ट शास्ता जनानां सर्वात्मा रुद्रान्तर्यामी भगवान ब्रह्मा नारायण शिवश्च नारायण शक्रश्च नारायण सबै भगवान नारायण सबै सर्वान्तर्यामी भगवान भई बक्सिन्छ। त्यसनाले त्यस्ता भगवानमा यस्मिन् ओतमिदं प्रोतम यस्मिन् जुन परमात्मामा जस्तै धागामा साडी रहेको हुन्छ, साडीमा धागा रहेको हुन्छ हो, त्यस्तै चाहिँ जुन भगवानमा सारा जगत ओतप्रोत छ त्यस्ता रुद्रान्तर्यामी नारायण अर्थात रुद्र त्यहाँ उपस्थित रुद्रान्तर्यामी भगवान नारायणले नै बेग धारण बक्सिन्छ। गहिरो कुरा हो। सोझो अर्थमा जो पशुपति भई बक्सिन्छ, शरीरधारीहरूलाई शासन गर्नेवाला जो भई बक्सिन्छ, संहारका कालमा शासन गर्नेवाला त्यस्ता रुद्रले हजुरको बेग थामी बक्सिन्छ। सरल शब्दार्थ मात्रै, तर परिवसान वृत्तिद्वारा यस शब्दको अर्थ हुन्छ कि सबैका आत्मा भई बक्सेका भगवान शरीरिणाम आत्मा सबै शरीरधारीहरूका जो आत्मा भनेको शरीरिणाम भनेको आत्माका पनि आत्मा, शरीरी भनेको आत्मा, तिनको पनि आत्मा, सबैको आत्मा ईश्वर सर्वभूतानां हृदयेर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि माया भने अनुसार सबैका हृदयमा भगवान सर्वजगत नियन्ता भगवान नारायण भई बक्सिन्छ। त्यस्ता नारायण रुद्रका हृदयमा भई बक्सिन्छ त सोच्ने विषय हो कि होइन? सबै सुरमुनिदेखि भुसुनासम्म हरि नै सबका घटनाटम्म ऊ भगवान त्यहाँ विराजमान भई बक्सिन्छ। त्यसमा त्यही भगवानले रुद्रान्तर्यामी नारायणले रुद्रलाई खडा गरेर हजुरको बेग थामी बक्सिन्छ। त्यसमा हजुर निस्सन्देह अवतरित भई बक्सियोस्, भूतलमा अवतरित भई बक्सियोस्, पृथ्वीमा ओर्ली बक्सियोस्। यस प्रकारले भनेपछि इत्युक्त्वा सदृपो देवं तपसा तोषयत् शिवं कालेनाल्पीयसा राजस्तस्य स समतुष्यत। यसो भनेपछि अनि भगवती गंगाले हुन्छ त्यसो भने तथास्तु, ल भगवान शंकरलाई तयार पार्नुहोस्, म आउँछु। इत्युक्त्वा यस प्रकारले गंगालाई आउने प्रक्रिया मिलाइदिएर यसो गरेर हजुर आइबक्सोस् भनेर सदृपो तिनी राजा भगीरथले देवम शिवम तपसा तोषयत् भगवान भोले बाबा शंकरलाई तपस्याले प्रसन्न पारिबक्सियो। कालेनाल्पीयसा राजस्तस्य स समतुष्यत। तस्य ती भगीरथ राजाका प्रति ईसा भोले बाबा शंकर अल्पीयसा कालेन समतुष्यत, चाँडै नै आशुतोष, चाँडै खुसी हुने शंकर भगवान चाँडै नै प्रसन्न भइबक्सियो र
ल ठिकै छ त, यस्तो सौभाग्य मैले कहाँ पाउँछु त, यो त मेरो पनि फल हो, मेरो पनि पुरुषार्थ हो, हजुरको प्रयत्नले गंगा आउँदै हुनुहुन्छ। तर अब मैले प्रयत्न नगरिकन नै भगवती गंगा विष्णु पाउले पवित्र भएकी, विष्णु पादाब्ज सम्भूते गंगे त्रिभुवनगामिनी धर्मद्रवेति विख्याते पापम में हर जाह्नवी, यस्ती गंगा जी धर्मको रस भएकी गंगा, गंगा भनेको सामान्य होइन, त्यस्ती गंगाजीलाई मैले थाम्न पाउँछु, यो त मेरो सौभाग्य हो। त्यस हुनाले बोलाउँछु। यच्छौच निश्रित सरित प्रवरोधकेन तीर्थेन मूर्धन्यधिकृतेन शिव शिवो भूत, एउटा प्रतीक्षा थियो नि भगवान शंकरलाई, ब्रह्महत्या लागेको छ, त्यो पापलाई पखाल्ने कहाँ, यो अवसर भगवानको चरणको तीर्थलाई मैले शिरमा धारण गरेर म अशिव पनि शिव बन्दछु भनेर भगवान शंकरले तथास्तु हुन्छ भनी बक्स्यो। तथेति राज्ञाभीतं सर्वलोकहितः शिवः दधारावहितो गंगां पादपूत जलां हरेः। राज्ञाभिहितं राजा भगीरथले भनेको कुरालाई, हजुरले गंगाको बेग थाम्दी बक्स्यो भन्ने कुरालाई भगवान शंकरले सुनेर तथास्तु हुन्छ हुन्छ भनेर यो स्वीकार गरेपछि सर्वलोकहित शिव, सबैको कल्याण गरिबक्सिने भएका भगवान शंकरले अवहित एकाग्र भएर हरे पादपुत जलाम, भगवान हरिको पाउले पवित्र भएकी, पवित्र छ जल जसको, भगवानको चरण प्रक्षालनले पवित्र भएको छ जल जसको यस्तो गंगालाई गंगां दधार, शिरमा धारण गरिबक्स्यो। अब भगीरथ सराजर्षि निन्दे भुवन पावनिम यत्र स्वपितॄणां देहा भस्मीभूताः श्मशेरते। भगीरथ सराजर्षि, ती राजर्षि भगीरथजीले पनि यत्र स्वपितॄणां देहा भस्मीभूता, यत्र जहाँ स्वपितॄणां देहा, आफ्ना पितृहरूको शरीर खरानी भएर, भस्मीभूता खरानी भएर, शेरते सुतेका छन्, परेका छन्, खरानी भएर जहाँ रहेका छन्, शेरतेस्म, त्यस्तो ठाउँमा भुवन पावनिम निन्दे, सारा संसारलाई पवित्र पार्ने भएकी गंगालाई लिएर जानुभयो। हुन त कथान्तर पनि आउँछ, गंगाजी ओर्लने बेलामा अहंकार गरिबक्स्यो, अहंकार गरिबक्स्यो, मेरो बेग थाम्न गाह्रो होला शंकर भगवानलाई, शंकर भगवानले सम्झिबक्स्यो, यो अवसर यिनको अहंकार पनि चुर गर्न पर्यो, मैले सौभाग्य पनि लुट्न पर्यो भन्ने सम्झेर अनि 6 महिना झटाका एउटा कुनामै घुम्न दिइबक्स्यो, गंगा निक्लँदै निक्लिबक्स्यो। अनि भगीरथले प्रभु किन यस्तो पहिलो घाँसमा नै मुखा ढुङ्गो परे जस्तै यहाँ यो हालत छ, कहाँसम्म पुग्न छ, कहाँ हराउनु भयो, गंगाजी कृपा गर्नुहोस् भनेपछि भगीरथको प्रार्थना गरेपछि फेरि भगवान शंकरले छोडिबक्सिन्छ। जनु ऋषिको आश्रमलाई डुबाइदिनुहुन्छ, जनु ऋषिले पिदिनुहुन्छ, फेरि उनले पनि कोखबाट छोडिदिएको हुनाले, कानबाट छोडिदिएको हुनाले जाह्नवी जनु ऋषिकी छोरी भइबक्सिन्छ। पछि भगीरथले ल्याएको हुनाले भगीरथकी छोरी भइबक्स्यो, भागीरथी भइबक्स्यो, जनु ऋषिकी छोरी भइबक्सिन्छ, जाह्नवी भइबक्सिन्छ। भुवन पावनिम, लोक पवित्र पार्ने भएकी गंगालाई जहाँ आफ्ना पितृहरूको खरानी थियो त्यहाँ निन्दे लगिबक्स्यो भगीरथजीले। रथेन वायु वेगेन प्रयान्तम अनुधावती देशान् पुनन्ति निर्दग्धान् आसिञ्चत् सगरात्मजान्। त्यहाँबाट गंगा सागरमा जाँदा समय बीचमा सारा भूमण्डल सबैतिर पवित्र पार्दै हिँडिबक्स्यो नि। निर्मल जलधाराद्वारा, तिनका मसिना मसिना जलकणिकाद्वारा, अनि गंगाको आगमनमा त्यो गंगाको वेगद्वारा भएको वायुद्वारा सारा भूमण्डललाई पवित्र पार्दै पार्दै भगवती गंगा महाराज भगीरथ वायु वेगले रथमा गइबक्सेको छ, उनको पछि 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 अनुधावन गर्दै गर्दै पुगिबक्स्यो।
वायुवेगेन रथेन प्रयान्तम अनुधावती अनुधावती भनेको अनुधावन्ती देशान पुनन्ति देशान पुनति निर्दग्धान सगरात्मजान आसिंचत वायुवेगेन रथेन प्रयान्तम अनुधावती अनुधावन्ती आर्ष प्रयोग छ कतिपय रथेन वायुवेगेन प्रयान्तम वायुवेगले हिँड्ने भएको रथको पछि पछि प्रयान्तम गइराखेका भगीरथको पछि पछि अनुधावन्ती दौडिराखेकी भगवती भागीरथी देशान पुनन्ती सारा देशलाई पवित्र पार्दछ दी निर्दग्धान सगरात्मजान आसिंचत जहाँ आफ्नै पापले जलेका सगरका 60,000 छोराहरू खरानी भएर रहेका थिए त्यो सगर राजाका छोराहरूको त्यो पार्थिव शरीर जहाँ खरानी भएर रहेको थियो त्यो ठाउँलाई आसिंचत चुर्लुम्ब डुबाइदिई बक्स्यो भिजाइदिई बक्स्यो गंगाको जलले त्यो 60,000 सगर राजाका छोराहरूलाई चोखो पारिदिई बक्स्यो धोइदिई बक्स्यो त्यसले के भयो त यज्जलस्पर्श मात्रेण ब्रह्मदण्ड हतापि सगरात्मजा दिवम जगमुह केवलम देह भस्मभि गंगाको महत्व बताइ बक्सिन्छ यज्जलस्पर्श मात्रेण जुन जललाई स्पर्श गर्नाले उनीहरूले स्पर्श गरे त उनीहरू त मरेर गइसके केवलम देह भस्मभि शरीरको खरानीले मात्र जल गंगाको जललाई स्पर्श गर्नाले मात्र विष्णुपदी गंगाको जललाई स्पर्श गर्नाले मात्र अर्थात विष्णुपदी गंगाको जल नै त्यहाँ आफै गइदिनाले मात्र ब्रह्मदण्ड हतापि आफूले ब्रह्ममा गरिएको जो अपराध हो त्यही दण्ड कपिल देवमा जो आफूले प्रयोग गरेको दण्ड हो महान्यता मन्यता मेष मारा मारा यो चोर हो यस बाजी हरस चौर भनेर जो ठटा ठोक यसलाई पिटो बाँध भनेका थिए त्यो दण्ड प्रयोग गरेका थिए त्यही दण्डले उनीहरू आफै भने ढुङ्गामा हानेको गोली फर्केर आफैले लाग्यो त्यो ढुङ्गाले गोली हाने होइन अभेद्य कपिल देवलाई प्रयोग गरेको जो आफ्नो क्रोध हो त्यो क्रोध फर्केर आएर त्यसैले उनीहरूलाई नाश गर्यो त ब्रह्मदण्ड हतापि कपिलदेव भगवानलाई आफूले प्रयोग गरेको जो दण्ड हो त्यही दण्ड फर्केर आएर त्यसले जलेका जो सगर राजाका 60,000 छोराहरू हुन् तिनीहरू त्यस्तो भएर पनि यज्जल स्पर्श मात्रेण जुन गंगाको जलको स्पर्शले मात्र नै सगरात्मजा सगरका छोराहरू केवलम देह भस्मभि केवल शरीरको खरानीले मात्र जल स्पर्श गर्नाले गंगा जल स्पर्श गर्नाले दिवम जगमुहु स्वर्ग गए भने जसले साँच्चै नै गंगाको दर्शन गर्छ स्पर्शन गर्छ भने त्यो कहाँ जाला भएको अर्थ अगाडि आउँछ भस्मीभूताङ्ग संज्ञेन स्वर्याता सगरात्मजा किम पुनः श्रद्धया देवी ये सेवन्ते धृतव्रता भस्मीभूताङ्ग संज्ञेन माने भस्म भएको जो खरानी हो त्यो खरानीलाई गंगा जल स्पर्श गर्ने अवसर मिल्यो त्यो खरानी रूपी अंगले गंगा जललाई छुन पाउनाले सगरात्मजा सगरका छोराहरू स्वर्याता उनीहरूलाई श्रद्धा छैन ज्ञान छैन त्यो खरानी हो उनीहरूको आत्मा कहाँ छ तर त्यो खरानीमा गएर जल पर्यो त्यतिले गर्दा कहाँ कुन नरकमा थिए ती सगरका छोराहरू 60,000 छोराहरू स्वर्याता अर्थात मुक्त भए स्वर्गलोकमा गए भने किम पुनः श्रद्धा देवी जसले श्रद्धापूर्वक धृतव्रता व्रती भएर आदरपूर्वक गंगालाई सेवा गर्छन् दर्शन गर्छन् स्पर्शन गर्छन् जलपान गर्दछन् भने
तिनीहरूले स्वर्ग पाउलान् भन्ने कुरामा केही भन्न पर्छ त? कैवल्य न्यायले सिद्ध छ कि तिनीहरूले अवश्य स्वर्ग पाउँछन्। यस्तो महत्त्व पनि कहीँ हुन सक्छ र? यो अतिशयोक्ति हो कि भनेर शङ्का गर्लान् भनेर शङ्का निराकरण गरिबक्सिन्छ। न हे तत्परमाश्चर्यम स्वर्धुन्य यदि होदितम अनन्त चरणान भोज प्रसूताया भवच्छिदा। सामान्य नसम्झ, यो भगवानको चरणको स्पर्शको प्रभाव हो, भगवत चरण सम्बन्धको प्रभाव हो। नहीं एतत् परमाश्चर्य, यो अति आश्चर्य मान्न पर्दैन। किनभने अनन्त चरणान भोज प्रसूताया, अनन्त भगवान श्रीमन्नारायणको चरण कमल धोएर निक्लेकी, प्रकट भएकी, जो भवच्छिदा संसारलाई नाश गर्ने भएकी स्वर्धुन्या, स्वरगंगा, आकाश गंगा। स्वर्धुन्या भनेको आकाश गंगाको अर्थात गंगाजीको यत एतत् परमाश्चर्य, जो यो परम आश्चर्यमय महत्व हो, यदि हो तम, जो हजुरलाई यहाँ मैले बताए, त्यो एतत् परमाश्चर्य नहीं, यो छक्क पर्न पर्दैन। यो त के भन्दिन, भगवती गंगा भगवानको चरण कमलको यति प्रभाव छ कि भगवानको चरण कमलको स्पर्शको प्रभावले गंगाजी यति पवित्र हुनुहुन्छ, यसमा शंका मान्न पर्दैन। भगवानको चरण कमलमा त तीर्थ छ नि, तीर्थपद, सबै तीर्थ भगवानका पाउमा छन्। जुन भगवानमा सन्निवेश्य मनो यस्मिन् श्रद्धया मुनयो मलाहा त्रैगुणम दुष्टजम भित्वा सद्यो यातास तदात्मतान। भगवानको चरण कमलको प्रभाव नै यस्तै छ। भगवानको चरण कमलको सम्बन्धले गंगा पवित्र भइबक्स्यो। भगवानको चरण कमलको सम्बन्धले ज्ञानी महात्माहरू पनि कृतकृत्य हुन्छन्। यस्मिन् मनः सन्निवेश्य, जुन भगवान नारायणमा मनलाई लगाएर मुनयः अमला, शुद्ध अन्तकरण भएका मुनिहरूले दुष्टजम त्रैगुण्यम हित्वा, त्याग्न नसक्ने भएको त्रिगुणमय शरीरलाई छोडेर, प्रकृति सम्बन्धलाई छोडेर, सद्यः तदात्मतां याताः, तत्काल नै भगवत स्वरूपलाई अर्थात भगवानको जस्तो गुणाष्टका आविर्भाव भएर अपत पापमा विजर विमृत्यु विशोक अभिजिगित्सा विपास सत्यकाम सत्य संकल्प यी 8 आत्माका स्वाभाविक गुण आविर्भाव भएर मुक्त हुन्छन्। जुन भगवानको चरण कमलको सम्बन्धले, जुन भगवानको श्री चरण कमलको अनुरागले मात्र साधु महात्माहरू मोक्ष प्राप्त गरिबक्सिन्छ। प्रकृति सम्बन्धदेखि रहित भएर आफ्नो दिव्य आत्मस्वरूपलाई प्राप्त गरिबक्सिन्छ भने त्यस्ता भगवानको चरण कमल पखालिएर आएकी भगवती गंगाको यो महत्व आश्चर्य छैन, अतिशयोक्ति होइन। राजन, यस्ता महाराज परम प्रतापी भगीरथले ल्याएकी हुनाले ती भगवती गंगाको नाम भागीरथी रह्यो। यस्ता भगीरथका छोराको नाम भयो श्रुतः। श्रुतो भगीरथाज्ञे तस्य नाभो परो भवत सिन्धुद्वीपस्ततस्तस्मात् अयुतायुस्ततो भवत। भगीरथात्, भगीरथदेखि श्रुतो यज्ञ, श्रुत नाम गरेका छोरा जन्मनु भयो, भगीरथका छोरा। तस्य, ती श्रुत नाम गरेका छोराको, राजकुमारका छोरा फेरि नाभ नाम गरेका अर्का भए। अपरः नाभो अभवत, अर्का नाभ नाम गरेका छोरा भए। अनि सिन्धुद्वीपस्ततस्तस्मात्, ततः तिनी नाभदेखि अर्का सिन्धुद्वीप नाम गरेका छोरा भए। अयुतायुस्ततो, ततः फेरि तिनी सिन्धुद्वीपदेखि अयुतायु नाम गरेका छोरा भए। हजारौं वर्ष आयु भएका नामै तिनको अयुतायु भए। अनि ऋतुपर्णो नलसखो,
योस्य विद्या मयान्नलात् दत्वाक्षरम चास्मै सर्वकाम सुता। त्यसपछि ती अयुतायु जो छन्, अयुतायुदेखि ऋतुपर्ण नामका छोरा जन्मे। उनका छोरा ऋतुपर्ण भए। अयुतायुका छोरा ऋतुपर्ण भए, जो नल नाम गरेका नल दमयन्ती भन्ने पराक्रमी राजा, धर्मात्मा राजा हुनुहुन्छ, उहाँका सखा हुनुहुन्छ ऋतुपर्ण। यी ऋतुपर्ण हुनुभयो। यह जुन ऋतुपर्णले अस्मै अक्षय हृदय दत्वा यिनलाई जुवा खेल्ने रहस्य दिएर अनि उनीदेखि अश्वविद्याम अयात नलात, नलदेखि ऋतुपर्णले अश्वविद्या घुडसवारी, नलले ऋतुपर्णलाई घोडा दौडाएर जाँदा उनको रुमाल झर्यो। पर्खौँ त मेरो रुमाल झर्यो, अरे रुमाल झर्यो भन्नुहुन्छ, कति योजना आइसक्यो भने त्यति चाँडै त्यस्तो कति योजना आइयो अरे त्यति चाँडै। अहिलेको गाडीको वेग त्यति थिएन, रेलवेहरू चाइना जुन बुलेट ट्रेनहरू तिनको पनि त्यति वेग थिएन अरे। त्यस्तो वेगसित घोडा दौडाउनुहुन्थ्यो। नल राजा त ऋतुपर्णले नल राजालाई जुवा खेल्ने रहस्य बताइबक्स्यो। त्यो दिएर अनि आदान प्रदान आफूले अक्षय हृदय भनेको जुवा खेल्ने रहस्य बताएर अनि नलद्वारा घुडसवारी सिक्नुभयो, अश्वविद्यालाई अयात प्राप्त गर्नुभयो। सर्वकामस्तु तत्सुतः, ती ऋतुपर्णका छोराको नाम फेरि सर्वकाम भयो। ततः ती सर्वकामदेखि सुदास नाम गरेका छोरा जन्मे। जुन सुदासका छोरा सौदास पनि भन्दछन् अनि मित्रसह, कल्म साङ्ग्री इत्यादि नाम छ, जो मदयन्तीका पति हुनुहुन्छ। तद सुदास, तिनी ऋतुपर्णका छोरा सुदास हुनुभयो। तत्पुत्र, ती सुदासका छोरा सौदास पनि भनिन्छ, कल्म साङ्ग्री पनि भनिन्छ, मित्रसह पनि भनिन्छ, जो मदयन्ती पति। ततः सुदासस्तत्पुत्रो मदयन्ती पतिर्नृप आहुर्मित्रसहं यं वै कल्म साङ्ग्रीमुत क्वचित् वसिष्ठ शापाद् रक्षो बुद् अनपत्यः स्वकर्मणा। ऋतुपर्णका छोरा सुदास हुनुभयो, सुदासका छोरा सौदास मित्रसह हुनुभयो, मदयन्तीका पति हुनुहुन्छ, जसलाई कल्म साङ्ग्री पनि भनिन्छ। छोटो कुराले गर्दा गुरुले श्राप दिई बक्सिन्छ। गुरुले श्राप दिएपछि उनले नै श्राप दिएर हातमा जल दिनुहुन्छ। हातमा जल दिँदाखेरि यस्तो किन गरेको, खबरदार, गुरुले तिम्रो दण्डको, तिम्रो अपराधको दण्ड दिनुभएको गुरुलाई पनि कहीँ श्राप दिनलाई उ गर्नुहुन्छ भनेपछि दुलैले सम्झाएपछि त्यो श्राप दिनलाई लिएको अभिमन्त्रित जललाई फेरि जहाँ तै अन्त फाले जीवहरूलाई दुःख हुन्छ भने आफ्नै गोडामा फाल्नुभयो अनि गोडो कालो भयो। त्यस हुनाले कल्म साङ्ग्री उनको नाम रह्यो। अनि त्यस्तै मित्रसह नाम रह्यो उनको, इत्यादि नाम छ। यम्बै, जसलाई मित्रसह आहु, मदयन्तीका पति सौदासलाई मित्रसह पनि भनिन्छ। क्वचित कहीँ कहीँ कल्मा साङ्ग्रीम, उत फेरि कहीँ कहीँ क्वचित कल्मा साङ्ग्रीम आहु, कल्मा साङ्ग्री भन्छन्। जो यिनी वशिष्ठ शापाद् रक्षो भूत, वशिष्ठको श्रापले राक्षस बनिबक्सिन्छ। अनि त्यस्तै कर्मले गर्दा यिनी निसन्तान पनि हुन्छन्। राक्षस भएका बेलामा वनमा एउटा ऋषि दम्पतिहरूको बिहारका प्रसङ्गमा यिनले व्यवधान गर्दछन्। ऋषिलाई उनले खान्छन्, ऋषि पत्नीले उनलाई श्राप दिन्छन् र निसन्तान हुन्छन्। कथा अगाडि आउँछ। वशिष्ठ शापाद् रक्षोभूत, वशिष्ठका श्रापले राक्षस हुनुभयो र अनि स्वकर्मणा अनपत्यः, आफ्नै कर्मले गर्दा निसन्तान पनि भए। किन त्यस्तो भयो? राजोवाच, राजाले सोधिबक्सिन्छ। किम निमित्तो गुरो शापः सौदासस्य महात्मनः एतद् वेदितुमिच्छामि कथ्यतां न रहो यदि। हे प्रभु, यदि
अत्यन्त गोपनीय भन्नै नमिल्ने भए कुरा अलग हो। अत्यन्त गोपनीय छैन र दासलाई पनि सुनाउन योग्य छ भने हजुरले सुनाइबक्सियोस्। सौदासस्य महात्मा धर्मात्मा सुदासलाई मित्रसहलाई किन निमित्त के कारणले गुरुको श्राप पर्यो, वशिष्ठको श्राप किन पर्यो, यो कुरा यदि रह्यो न, यदि एका अत्यन्त गोपनीय कुरा छैन भने कथ्यताम दासलाई सुनाइबक्सियोस्। यस प्रकारले राजा परीक्षितले सोधेपछि श्री सुखदेव स्वामी महाराजले भनेपछि श्री शुक उवाच सौदासो मृगयाम किञ्चित् चरन् रक्षो जघानः मुमोच भ्रातरं सोऽथ गतः प्रतिजिगर्षया। सौदास वनमा शिकार खेल्न गइबक्सेका थियो। शिकार खेल्ने बेलामा एउटा राक्षसलाई मारिबक्स्यो, उसको भाइलाई छोडिदिबक्स्यो। सौदास मृगयाम चरन, सौदासले यी मित्रसहले सुदासका छोराले मदेन्ती पतिले मृगयाम चरन शिकार खेल्दा छँदा किञ्चित रक्ष एउटा राक्षसलाई जघान मारिबक्सियो। अनि मुमोच भ्रातरम एउटा भाइलाई फेरि उसको भाइलाई मुमोच छोडिदिनु भयो, त्यसलाई मार्नु भएन। त्यो राक्षसले ऋण शेष रहेकाले, आगो बाँकी रहेकाले, शत्रु बाँकी रहेकाले त्यसले प्रतिघात गर्दछ। त्यति बेला उहाँले अब के सोचेर छोडिदिनु भयो। त्यसैले अथ स त्यही त्यो राक्षसको भाइले प्रतिचिकित्सया बदला लिने भावनाले, मेरो भाइलाई मार्ने, यो सौदासलाई मैले नमारी छोडिदिनु भन्ने भावनाले के गर्यो त गतः तिनै सुदासका घरमा भेष बदलेर महात्माको भेष धारण गरेर त्यहाँ गयो त्यो राक्षसको भाइ। के गर्यो त त्यहाँ अब त्यो यज्ञ थियो, पाकशालामा पकाउँदै थिए, एउटा एकदम जानेको मायावी थियो, ब्राह्मण भएर भान्से भएर बस्यो। सचिन्तयन नघम राज्ञ सुद रूप धरो गृहे गुरवे भोक्तु कामाय पक्त्वा निन्दे नरामिषम। अब त्यहाँ सबै ऋषि महर्षिहरू खान बसेका थिए। ऊ भेष बदलेर गयो, मनुष्यको मासु पकाएर अनि शाकाहारी भन्दै लगेर बसेका खाना इच्छा गरेका वशिष्ठलाई पस्यो। अरूलाई पस्क्यो होला, तर वशिष्ठले थाहा पाउनु भयो। त्यो राक्षसको भाइले अघम चिन्तयन, यो यसलाई कसरी मार्ने, यसलाई दण्ड कसरी दिने, मेरा भाइलाई यसले मारेका छन् भनेर त्यो पापलाई, त्यो अपराधलाई, अघम भनेको यसले मेरो भाइलाई मारेको जो अपराध हो त्यसलाई चिन्तन सम्झँदै सम्झँदै राज्ञ गृहे राजा सौदासका घरमा सुद रूप धरह भान्सेको भेष धारण गरेर नरामिषम पक्त्वा मनुष्यको मासु पकाएर भोक्तुकामाय गुरुवे निन्दे भोजन गर्न इच्छा गरेका गुरु वशिष्ठलाई उसले दियो, लग्यो, पस्क्यो। अब त्यो पस्कदै गरेको बेलामा परिवेक्षमाणम भगवान विलोक्या भक्षमञ्जसा राजानम अशपथ क्रुद्धो रक्षो हेवम भविष्यसी। भान्सेलाई दोष दिने कुरा भएन, यस्ता नराम्रो भएन, यस्तो काम पनि गराउने, यस्तो भान्सेलाई यस्तो काम अराएर आज हामीलाई मनुष्यको मासु खुवाउन आँट्यो यो पापीले भनेर रिसाएर श्राप दिइहाल्नु। परिवेक्षमाणम भगवान भनेको सर्वज्ञ वशिष्ठजीले अभक्षम परिवेक्षमाणम अञ्जसा विलोक्य सजिलै अनायास ज्ञान दृष्टिले परिवेक्षमाणम पस्कँदै गरेको त्यो अभक्ष जो नरमांस मनुष्यको मांसलाई अञ्जसा विलोक्य झट्टै सजिलै देखेर थाहा पाएर अनि क्रुद्ध भएका वशिष्ठले राजानम रक्षो हि एवं भविष्यसि इति अशपथ। ती राजा सौदासलाई एवं यस्तो काम गरेका हुनाले तिमी रक्षो हि भविष्यसि राक्षसै हुनेछौ, तिमी राक्षसै भौ भनेर राजानम अशपथ सौदासलाई श्राप दिनुभयो।
सौदासलाई थाहा थिएन। अनि रक्षाकृतम तद्विदित्वा, यो त सबै गडबड, यो अन्न नरमांस ल्याएर अन्नका साथमा मिलाएर पस्कन लागेको कुरा, यो त मेरो परामर्श पनि होइन, मैले जाने होइन, यो त बदमासले ल्याएर गडबड गरेर छ राक्षसले भन्ने कुरा। रक्षाकृतम तद्विदित्वा, मनुष्यको मासु पस्कन लागेको कुरा राक्षसको काम हो भन्ने कुरा उहाँले जानेर अब वशिष्ठले पनि मैले गल्ती गरेँ भनेर 12 वार्षिकम 12 वर्षसम्म प्रायश्चित्त वशिष्ठले थाल्नुभयो। चक्रे 12 वार्षिकम, बाह्र वर्ष पर्यन्तको यो प्रायश्चित्त लाग्दो रहेछ। यसलाई भने असत्य बोलियो, असत्यपूर्वक यसलाई दण्ड दियो, अपराध विचार नगरिकन यसलाई झुक्याएर अर्कोले राक्षसले गरेर छ यिनलाई, यिन त निर्दोष छन् तर श्राप दिइहाले, मलाई त पाप लाग्यो भनेर 1 वर्षसम्मको उहाँले के अरे 12 वर्ष पर्यन्तको उहाँले प्रायश्चित्त गरिबक्स्यो, प्रायश्चित्त व्रत। अनि सोपी यिनी सौदासले पनि अञ्जलिना अपह आदाय गुरुम सप्तम समुद्यत, हातमा जल दिइहाले अनि अभिमन्त्रण गरे, गुरुलाई श्राप दिन आँटे। सह अपि ती सौदासले पनि अञ्जलिना अञ्जुलीमा अपह आदाय जल लिएर गुरुम सप्तम समुद्यत, गुरुलाई श्राप दिन उद्यत हुनुभयो भने भट्टाउन थाल्नुभयो, संकल्प गर्नुभयो। त्यति बेला भारितो मदयन्त्यापो रुषति पादयोर जहौ दिशखम परिम सर्वम पश्यन् जीवयम् नृपः। मदयन्त्या भारितः, उनकी पत्नी मदयन्तीले प्राणनाथी के गर्नुभएको, गुरुलाई श्राप दिएर राम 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 राम, सबै हजुरको पापलाई पखाल्ने वाला यस्ता गुरुलाई श्राप दिएर कहाँ जाने होला, यस्तो यस्तो नगरौँ नगरौँ भनेर उसले रोकिहाल्यो। भारितः मदयन्त्या भारितः नृपः, मदयन्तीले श्राप दिनलाई रोकिएका छँदा यिनी सौदासले जताततै जीवमय जगत देखेर दिशा खम अवनिम सबै 10 दिशा, अन्तरिक्ष पनि पृथ्वी पनि सर्वम जीवमयम पश्यन्, जताततै जीव नभएको छैन त्यो देख्दा छँदा। अनि रुषति अत्यन्त त्यो तातेको जो अभिशाप दिनलाई जो अभिमन्त्रित तातेको पानीलाई कहाँ राख्ने त, पादयोर जहौ, आफ्नै पाउमा फाल्नु भयो, आफ्नै गोडामा फाल्नु भयो र त्यसले गर्दा त्यसले उहाँको गोडा कालो बनाइदियो र कलमासाङ्गी कलमास पाद इत्यादि उहाँको नाम भयो। मित्र सह आदि, अर्थात् मित्र सह भनेको पत्नीको वचनलाई सहन गर्नुभयो, यस्तो यस्तो नाम भयो। पत्नीलाई मित्र भनिन्छ। राक्षसम भावमापन्न पादे कलमासताम गतः, श्राप गुरुले दिइहाल्नुभयो, राक्षस हुनुभयो, पाउ कालो भए। गुरुको श्रापले गर्दा राक्षसम भावम आपन्न, राक्षस रूपमा पुगिहाल्नुभयो। अनि पादे कलमासताम गतः, उहाँले श्राप दिन लिएको जल आफ्नै गोडामा फालेको हुनाले गोडा पनि काला काला भए। अनि यिनी वनमा गएका बेलामा अब राक्षस भए, आफूलाई बिर्से, म सुदास हुँ भन्ने, सुदासको छोरो सौदास हुँ भन्ने बिर्से। अनि विवाह कार्य दृश्य बनौको दम्पति द्विजौ, वनमा घुम्दै जाँदाखेरि बनौको वनमा रहने भएका यस्ता जो दम्पति हुन्, वन नै छ ओका भनेको वासस्थान, त्यस्ता ब्राह्मण दम्पति ऋषि दम्पतिलाई बनौको दम्पति द्विजौ, ती स्त्री पुरुष द्विज दम्पतिलाई विवाह काले दृश्य, वनमा एकान्तमा विहार गर्ने अवस्थामा देख्नुभयो। यिनी राक्षस भावमा पुगेका सौदासले भोकले आत्तिएका थिए। क्षुधार्तो जगृहे विप्रम तत्पत्न्याः कृतार्थवत्
न भवान राक्षस साक्षात इक्ष्वाकुणान महारथ. क्षुधार्थ भोकले हात्ती कायनी कलमा सपादले मित्र सहले यिनी सौदासले ती ब्राह्मणलाई ब्राह्मण र ब्राह्मणी जो एकान्तमा थिए ती मध्येका ब्राह्मणलाई उनले समातेर खान आँटे. क्षुधार्थ झगरिए. अनि त्यति बेला विप्रम जगरिहे कस्ता त अकृतार्थवत अत्यन्त दीन छन्, सन्तान रहित छन्. त्यति बेला तत्पत्नी आह ती पत्नीले भनिन्, हे प्रभु न भवान राक्षस, हजुर राक्षस भइबक्सिन्न. हजुर इक्ष्वाकुणाम साक्षात महारथ, हजुर साक्षात इक्ष्वाकु कुलका परम प्रतापी महारथी राजा सौदास भइबक्सिन्छ. अनि यस्ता श्रेष्ठ पुरुषले यस्तो निन्दनीय कर्म गर्नुहुन्छ र? हजुर मदयन्ती पतिर्वीर नाधर्मम कर्तुमर्हसि देहि मे अपत्य कामाय अकृतार्थम पतिम द्विजम. मेरा पति पनि अकृतार्थ भइबक्सिन्छ. अर्थात गृहस्थाश्रममा आएर सत्पुत्र लाभ हुन पर्दछ. पुत्र लाभले पनि रहित भएका मेरा पति हुनुहुन्छ. त्यसो हुनाले हे वीर, हे महाराज, हे सौदास, हजुर मदयन्ता पति, मदयन्त्याः पति, मदयन्तीका हजुर पति भइबक्सिन्छ. नाधर्मम कर्तुमर्हति, हजुरले अधर्म गर्न योग्य भइबक्सिन्न. अधर्मम कर्तुम नार्हसि, नार्हसि अरसि, हजुरले अधर्म गर्न योग्य हुन्न. त्यसो हुनाले देहि मे पत्य कामाय, अपत्य कामायै सन्तान प्राप्तिको इच्छा गर्ने भएकी मलाई अकृतार्थम द्विजम पतिम देहि, अपूर्ण मनोरथ भएका मेरा पतिदेवलाई हजुरले दिनुहोस्. अनि यो मनुष्य शरीर सबै प्रकारको पुरुषार्थ गर्ने शरीर हो. यो मनुष्य शरीरलाई जसले मार्दछ त्यसले सर्वार्थलाई नाश गर्दछ. त्यो ठूलो घोर अपराधी हुन्छ. देहोयम मानुषो राजन पुरुषस्य अखिलार्थता तस्मादस्य बधो वीर सर्वार्थ बध उच्यते. हे वीर, हे राजन, हे सौदास, देहयम मानुष, यो अयम मानुष देह, यो मनुष्य शरीर जो छ पुरुषस्य अखिलार्थता, जीवलाई मनुष्यलाई सबै प्रकारको पुरुषार्थ दिनेवाला, धर्म अर्थ काम मोक्ष चारै प्रकारका पुरुषार्थ दिनेवाला हो. सारा पुरुषार्थ सिद्ध गर्ने यो मनुष्य शरीर हो. त्यस हुनाले तस्मात् त्यही कारणले अस्य वधो, यो मनुष्य शरीरको वध गर्ने व्यक्तिले सर्वार्थ वध उच्यते, सबै प्रकारको वध गरेको त्यसलाई पाप लाग्छ भनेर उच्यते शास्त्रमा बताइएको छ. त्यस हुनाले सर्वार्थ वध गर्ने घोर पाप नगर्नुहोस्. एक त मनुष्यलाई पनि मार्न हुँदैन भने यसै ब्राह्मणो विद्वान तपस्वी गुणान्वित. यहाँ फेरि सामान्य मनुष्य मात्र हुनुहुन्न, सामान्य ब्राह्मण मात्र हुनुहुन्न. यसै ब्राह्मणो, यहाँ ब्राह्मणका 12 गुणले परिपूर्ण भइबक्सिन्छ. विद्वान ब्राह्मण भइकन विद्वान पनि भइबक्सिन्छ. विद्वान भइकन तपस्या गर्ने स्वभाव छ. शील गुणान्वित, दिव्य उहाँका यहाँमा आत्माका गुण छन्, अद्वेषादि गुणले युक्त हुनुहुन्छ. अनि ती गुणले भएर पनि थुपुक्क बस्ने स्वभाव हुनुहुन्न. हरिराधेश्वरी ब्रह्म महापुरुष संगीतम सर्वभूतात्म भावेन भूतेष्वन्तरहितम गुणे. महापुरुष नामले जसलाई जानिन्छ त्यस्ता भगवान नारायणलाई सर्वभूतात्म भावेन सबै प्राणीका आत्मा भइबक्सिन्छ. भगवान नारायण भूतेषु अन्तरहितम, आफ्ना दिव्य गुणले सबै प्राणीका भित्र रहेर भगवान धारक पोषक भोग्य भइबक्सिन्छ भन्ने यस्तो ज्ञानले युक्त भएर सर्वान्तर्यामी भगवान श्रीमन्नारायणको समाराधना गर्न तत्पर हुनुहुन्छ. यस्ता परम भागवतलाई हजुरले हत्या गरेर हजुर कुन लोकमा जानुहुन्छ? घोर अपराध हो. त्यसैले राजन, यस्तो नराम्रो कामदेखि हजुर निवृत्त हुनुहोस् भन्नुभयो द्विज पत्नीले. त्यस हुनाले स्वयं ब्रह्मर्षि वरियस्ते राजर्षि प्रवरात विभो कथम अर्हति धर्मज्ञ वधम पितृवात पूजा. बाउले छोरालाई मारे जस्तै राजा सबैको पिता हुन्छ. अनि हजुरले यस्ता ब्राह्मणलाई मारेर मानव पुत्रलाई नै पिताले मारे जस्तो त्यस्तो घोर अपराध हजुरले गर्नुहुन्छ. स्वयं ब्रह्मर्षि वर्य, अयम यिनी ब्रह्मर्षि वर्य, ब्रह्मर्षि श्रेष्ठ भइबक्सिन्छ. अनि हे विभो, हे समर्थ, राजर्षि प्रवरात, राजर्षि श्रेष्ठ भएका
ते हजुरदेखि कथम पदम रहती के वध गर्ने योग्य हुनुहुन्छ? हजुर को हुनुहुन्छ? धर्म जान्नुहुन्छ हजुरले? धर्मज्ञ, हजुर धर्मज्ञ हुनुहुन्छ। जस्तै धर्मज्ञ हजुरद्वारा पितु आत्मज वधम इव, पिताद्वारा छोराको वध गरे जस्तै त्यस्तो घोर पाप गर्न हुँदैन। त्यस हुनाले तस्य साधोर पापस्य भ्रूणस्य ब्रह्मवादिनः कथम वधम यथा बभ्रोर मन्यते सन्मतो भवान्। गोवध गरे जस्तै यस्तो घोर अपराध हजुरले गर्नुहुन्छ। तस्य यस्ता महात्मा सन्मतः सत्पुरुषहरूद्वारा अत्यन्त आदरणीय हुनुहुन्छ। यस्ता भगवान हजुर सन्मतः साधुका पंक्तिमा पनि हजुर शिष्ट पुरुषहरूले पनि हजुरलाई धर्मात्मा हुनुहुन्छ भनेर जानिएका यस्ता भगवान हजुरले साधु हो, परोपकार गर्ने भएका, अपापस्य निर्दोष भएका, भ्रूणस्य भनेको भ्रूणको अर्थ कल्पसूत्र प्रवचन गर्ने भ्रूण हुन्छ। वेदको केही अंशलाई पढ्ने पढाउनेलाई ब्राह्मण भनिन्छ। एक शाखालाई अध्ययन गरेकालाई श्रोत्रिय भनिन्छ। सांग शाखालाई अध्ययन गर्ने पढाउनेलाई अनुचान भनिन्छ। कल्पको अध्ययन गर्नेलाई ऋषि भनिन्छ। कल्पसूत्रलाई प्रवचन गर्ने अध्ययन गर्नेलाई भ्रूण भनिन्छ। यस्ता सर्वगुण युक्त भएका जो ब्रह्मवादी तस्य यस्ता गुणले युक्त भएका यिनी ब्राह्मणको वधम कथम मन्यते, हजुरले वध गर्न कसरी हजुरको मनले मानेको छ? यथा बभ्रो, जसरी गोहत्या गरे हैं, गाईको हत्या कसैले पनि योग्य भन्दैनन्, त्यस्तै चाहिँ यी ब्राह्मण देवताको हत्या भनेको गोहत्या भन्दा पनि हजारौं गुणा अपराध युक्त हो। त्यस हुनाले नगर्नुहोस् भन्दा पनि चरप्प समातेर अब निचर्न आँट्यो, निमट्न आँट्यो। त्यति बेला रुन्छुनुले यदि अयम क्रियते भक्षस्तरी मां खाद पूर्वतः न जीविष्ये विना येन क्षणं च मृतकम यथा। म मरे जस्ती छु, मलाई खानुस्, मलाई खानु त पहिले। यदि अयम भक्ष क्रियते, यदि यिनी ब्राह्मण देवतालाई हे राजन तपाईले राक्षस वेशमा पुगेर आफूलाई बिर्सेर यिनको भक्षण गरिन्छ भने, त्यसो खानिने हो भने पूर्वतः पहिले मृतकम यथा, म मरे जस्ती छु, जो येन बिना क्षणम न जीविष्ये, जो बिना म एक क्षण पनि बाँच्न सक्दिन। त्यसैले मरे तुल्य भए कि मलाई पहिले खानुहोस् र त्यसपछि यहाँलाई खानुहोस्। यदि अयम भक्ष क्रियते, यी ब्राह्मणलाई खाने हो भने येन बिना, जो यिनी ब्राह्मण बिना क्षणमपि न जीविष्ये, क्षणम न जीविष्ये, एक क्षण पनि म बाँच्न सक्दिन। यस्तो अयम यदि भक्ष क्रियते, यहाँलाई यदि भोजन गर्नुहुन्छ तपाईले, भोग्य मानेर यिनलाई मारेर खानुहुन्छ भने त्यहाँभन्दा पहिले मृतकम यथा, मरे तुल्य भए कि आफ्नो प्राणमा आशा छोडिसकेकी, मृत प्राय भए कि मलाई पूर्वतः पहिल्यै खादा खाऊ भनेर उनले भनिन्। तर एवं कर्णवासिनी विलपन्त्यान अथवा व्याघ्र पशु विवाह खादत सौदास साप मोहित, सापले मोहित भएको हुनाले उनले केही सम्झेनन्, यिनको प्रार्थनाको केही प्रभाव भएन। एवं कर्णवासिनी, यस प्रकारले अत्यन्त दीन भएर प्रार्थना गर्ने भए कि अनाथवत विलपन्त्या, अनाथ चाहिँ भएर आर्त विलाप गरिराखे कि यिनी ब्राह्मणीको प्रार्थनालाई साप मोहित, सापले मोहित भएका यिनी सौदासले सुनेनन्। सौदास, यी सौदासले नसुनेर व्याघ्र पशु विवाह, बाघले पशु मारेर खाए नै राम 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 राम, ब्राह्मणलाई मारिहाले, ब्राह्मणलाई खाए, घाँटी चरा पनि चरेर खाइहाले।
ब्राह्मणी भिक्ष दिदिशुम पुरुषादेन भक्षितम स्वचन्त्यात्मानमर्वेशम असवत् कुपिता सती। दिदिशुम ब्राह्मणम पुरुषादेन भक्षितम भिक्ष्य। ती एकान्तमा विहार गर्दै आधानमा उद्यत भएका आफ्ना पतिदेवलाई पुरुषादेन पुरुषलाई खाने भएको राक्षस पुरुषवत्यति पुरुषादत्तेन पुरुषादेन राक्षसेन राक्षसले भक्षितम भिक्षा खाइएको देखेर ती ब्राह्मणी आत्मनम सोचन्त्या आफूलाई चिन्ता गर्दै अरे म मरे बर्बाद भयो मेरा प्राणलाई खायो भनेर साह्रै दुःख मनाउँदै छदी उर्विशम ती राजालाई कुपिता सती अत्यन्त कुपित भएकी छदी अशपथ श्राप दिनुभयो। यस्मान्मे भक्षितः पाप कामार्ताया पतिस्त्वया तवापि मृत्यु आधानात् अकृत प्रज्ञदर्शितः। श्राप दिनुहुन्छ जसरी तिमीले मलाई यस्तो बेलामा मेरा पतिदेवलाई जो एकान्तमा विहारका अवसरमा खायौ मैले तिमीलाई नै श्राप दिन्छु कि तिमी पनि अकृतार्थ हुनेछौ। नारीको पत्नीको संयोगदेखि रहित हुनेछौ त्यस अवस्थामा तिम्रो मृत्यु हुनेछ यस्तो श्राप दिइबक्स्यो। त्यो बुढी सुनौला जय राख्नु। हरि ओम शान्ति शान्ति।